सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एफएम एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु। बाघलाई नियन्त्रणमा लिएर व्यवस्थापन गर्न वन तथा सुरक्षा अधिकारीहरू आतुर। जिल्ला सुरक्षा समितिको बैठकमा प्राविधिक टोली मगाउने विषयमा छलफल। सुदूरपश्चिमको तराई क्षेत्रमा वार्षिक 1000 हेक्टरमा दरले खेतीयोग्य जमिन नासिँदै। कुल खेतीयोग्य जमिनमध्ये झन्डै 4000 हेक्टर बाँझो। बेरोजगार युवाहरूलाई कृषितर्फ आकर्षण गरेर बाँझो जमिनमा सुन फलाउन सकिने विज्ञहरूको सुझाव। सुदूरपश्चिम प्रदेशमा सुरक्षाकर्मी, कर्मचारी तथा सञ्चारकर्मीलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु। सुदूरपश्चिम प्रदेशमा दोस्रो चरणमा 30,000 जनालाई खोप दिने तयारी। त्रिनगर गौरीफण्टा नाकामा कैलाली र कञ्चनपुरका सुरक्षाकर्मीको रकम असुली धन्दा झनै मौलाएको आरोप। नेपाल आउने भारतीयलाई अनावश्यक दुःख हैरानी दिएको गुनासो। दुवै जिल्लाका स्थानीय प्रशासन सुरक्षाकर्मीको बचाइमा। र कैलालीसहित सुदूरपश्चिममा दैनिक अघोषित लोड सेडिङ हुन थालेपछि सेवाग्राहीलाई शास्ति। प्रतिकूल मौसममा पहाडी जिल्लामा घण्टौसम्म विद्युत कटौती। मर्मत सम्भारको रेडिमेड जवाफ दिएर प्राधिकरण पन्छिले। कैलालीमा बाघको आक्रमणबाट एक जनाको मृत्यु भएको छ। जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा रहेको पुष्पाञ्जली सामुदायिक वनमा स्याउला लिन गएका बेला सोही ठाउँकी 25 वर्षीय कलाधामीको बाघको आक्रमणबाट मृत्यु भएको हो। स्थानीय चितराज पुरीले 4-5 जनाको समूहमा स्याउला लिन गएका बेला बाघले आक्रमण गर्दा धामीको मृत्यु भएको बताउनुभयो। शनिबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत गौरीगङ्गा नगरपालिकाकै राजीपुर र बडेपुर क्षेत्रमा देखा परेको बाघले नै महिलामाथि आक्रमण गरेको अनुमान गरिएको छ। स्थानीयका अनुसार शनिबार पनि बाघले मानिसलाई देख्ने बित्तिकै झम्टिने प्रयास गरेको थियो भने गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 को गौरी गणेश सामुदायिक वनमा गाईको बाछालाई खाएको थियो। तर शुक्रबार मात्र पाटे बाघले कैलाली गाउँपालिका वडा नम्बर 8 दुधियाका 28 वर्षीय दुर्गा प्रसाद चौधरीमाथि आक्रमण गरेको थियो। सीताकुवा सामुदायिक वनमा बाघसँग गएको जम्का भेटमा चौधरी घाइते हुनुभएको थियो। चौधरीको अहिले नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच डिभिजन वन कार्यालय धनगढीले महिलामाथि आक्रमण गर्ने बाघ कैलालीसँग सीमा जोडिएको दुधवा नेसनल पार्कबाट आएको हुन सक्ने अनुमान गरेको छ। डिभिजन वन कार्यालयका प्रमुख वन अधिकृत रामचन्द्र कणेलले दुधवा नेसनल पार्कबाट बसन्ता करिडोर हुँदै बाघ गौरीगङ्गा नगरपालिका क्षेत्रमा पुगेको हुन सक्ने बताउँदै त्यसलाई नियन्त्रण लिन माथिल्लो निकायसँग समन्वय भइरहेको बताउनुभयो। स्थानीय सुरक्षित भएर बस्न आग्रह गर्दै कणेलले बाघको व्यवस्थापनका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग समन्वय भइरहेको बताउनुभयो। अब यो बाघ नगरपछि भस्तो लाग्यो होइन। मैले चाहिँ वन जन्तु तथा बासिन्दा वन्यजन्तु विभागमा फोन गरेको छु। अब वर्षा सुधारमा फोन गरेर कन्ट्याक्ट भएको छैन। यसलाई अब ल्याएर तपाईँको दार्जिलिङ गरेर यसलाई ल्याएर हटाएर नेसनल पार्कतिर चितवनतिर अथवा बर्दियातिर अथवा कतै आरक्षित राख्नु के अरे चिडिया खानातिर राख्नु पनि हो। त्यो प्रोसेस हामी लागेको छ। मान्छे खाने वास्ते डेन्जर प्राविधिक हामी यहाँ छैन अहिले होइन। दार्जिलिङ जाने प्राविधिक चाहिन्छ। प्राविधिक अब चाहिँ यो प्रदेशमा छैन। अब त्यो प्राविधिक मगाएर त्यसलाई दार्जिलिङ गरेर सुरक्षित कहीँ लाने अब त्यो बारे हामी कोसिस गर्दैछौँ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले पनि बाघको नियन्त्रणमा लिएर व्यवस्थापन गर्न आवश्यक गृह कार्य थालिएको बताउनुभयो। जिल्ला सुरक्षा समितिको बैठकमा बाघलाई व्यवस्थापन गर्ने विषयमा छलफल भएकाले स्थानीय प्रशासन ऐनले प्रदान गरेको अधिकारलाई प्रयोग गरी व्यवस्थापन गर्ने उहाँले बताउनुभयो। छलफलमै छौँ हामी। अब यसको लागि के छ भने अब त्यो मेयर साहबसँग कुरा भयो मेरो गौरीगङ्गाको एउटा चाहिँ प्रतिवेदन पठाउने भन्ने छ कि चाहिँ स्थानीय पालिकाहरूले त्यो आएपछि त्यसलाई चाहिँ अब लैजान्छौँ। हामी माथि पनि कुरो भइरहेको छ निकुञ्जमा होइन। त्यहाँ एसपी साहबले पनि गर्नुभएको छ। हाम्रो उसले के अरे डिएफओ साहबले पनि अब त्यसलाई समात्ने पनि भइरहेको कुरो। बाघलाई चाहिँ समात्ने प्राविधिकहरू चाहिँ आएर समात्ने होइन। अब त्यस्तै पर्यो भने अब थप चाहिँ गर्ने भन्ने किसिमको कुरो भइरहेको छ। गौरीगङ्गा नगरपालिकाले यसअघि नै सो पाटे बाघ व्यवस्थापनको लागि जिल्ला सुरक्षा समितिलाई पत्रचार गरेको छ। नगर प्रमुख भीम देउवाले नगरवासीलाई सो बाघले त्रसित पार्नुका साथै ज्यान लिएकाले आवश्यक प्रक्रिया अनुसार हटाउन र व्यवस्थापनको विकल्पको लागि पत्रचार गरिएको बताउनुभयो।
भागरथी भट्टको हत्या प्रकरणका विषयमा सत्य तथ्य बुझ्न बैतडी पुग्नुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकले जिल्लास्थित पार्टीका नेताहरूसँग समेत छलफल गर्नुभएको छ। भागरथीको हत्या भएको स्थान दोगाडकेदार गाउँपालिका जानु अघि शनिबार नेता लेखकले कङ्ग्रेसका नेताहरूसँग छलफल गर्नुभएको हो। आइतबार नेता लेखक द्वारकेदार जाने कार्यक्रम रहेको उहाँका स्वकीय सचिव जनक भट्टले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसले भागरथी हत्याका विषयमा सत्य तथ्य बुझ्न पार्टीलाई जानकारी गराउन लेखकलाई खटाएको छ। पार्टीको केन्द्रीय निर्णयअनुसार नेता लेखक शुक्रबार साँझ बैतडी पुग्नु भएको थियो। सुदूरपश्चिम प्रदेशमा सुरक्षाकर्मी, कर्मचारी तथा सञ्चारकर्मीहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु भएपछि लाभग्राहीहरूले खुसी व्यक्त गर्दै आफ्नो कार्यक्षेत्रमा अब निर्धक्क भएर खटिने प्रतिबद्धता जनाएका छन्। फागुन 2 गतेदेखि 6 गतेसम्म प्रदेशभरिका मेडिकल अफिसर उपलब्ध भएका स्वास्थ्य संस्थाबाट कोरोना भाइरस विरुद्धको खोप लगाउने योजना रहेको अधिकारीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा दोस्रो चरणमा 30,000 जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने लक्ष्य राखिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप लगाउने अभियान सुदूरपश्चिमका 9वटै जिल्लामा पनि आइतबारबाट सुरु भएको छ। दोस्रो चरणमा पहिलो चरणमा छुटेका स्वास्थ्यकर्मी, स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी, निजामती सेवाका कर्मचारी, नेपाल प्रहरी, सीमामा खटिएका सशस्त्र प्रहरी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, प्राधिकरण र संस्थानका कर्मचारी, न्याय सेवाका कर्मचारी र पत्रकारलाई खोप लगाउने सूची तयार पारिएको छ। दोस्रो चरणको खोप अभियानबारे सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की भन्नुहुन्छ। सुरुको तथ्याङ्क हामीले सङ्कलन गर्दाखेरि हाराहारीमा 22,000 जति थियो, तर त्यसमा चाहिँ पहिलो सङ्कलन गरेको तथ्याङ्कमा केही छुट्न गएको र पछि स्वास्थ्य मन्त्रालयले थप गरे हुनाले अब त्यसमा चाहिँ त्यो थप तथ्याङ्क सङ्कलन हुँदैछ। त्यसको आधारमा मोटामोटी हामीले 25 देखि 30,000 को बीचमा चाहिँ अनुमान चाहिँ गरेका। आइतबार धनगढीको स्वास्थ्य कार्यालयमा कोभिसिल्ड खोप लगाएपछि लाभग्राहीहरू प्रसन्न भएका थिए। दोस्रो चरणको लक्षित समूहमा पत्रकारहरूलाई पनि राखेकोमा सुदूरपश्चिम प्रदेशका पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। कोरोना विरुद्धको खोप लगाएपछि समाचार सङ्कलनमा निर्धक्क भएर जान सकिने बताउनुहुन्छ धनगढीका पत्रकार दीपक नेपाल। जसरी मिडियाको साथीहरूले अथवा पत्रकारहरूले कोभिड एकदम चरम स्वर्गमा पुगेको बेला बिना भ्याक्सिन अथवा बिना सेफ्टीको जुन रिपोर्टिङ गरे भने अहिले अब भ्याक्सिन लगाएर रिपोर्टिङ गर्दा त अवश्य नै त्यसले एकदमै सहज हुन्छ। कोरोना संक्रमणका बेला समाचार लेख्न त छोडिएन, तर मनमा भने कुनै पनि कार्यक्रममा जाँदा डर लाग्ने गरेको थियो। कोरोनाको खोप लगाएपछि भने काममा जान सहज हुने अर्का पत्रकार दीपक ओली बताउनुहुन्छ। कोरोना खोप हामीले लगाइसकेपछि एउटा आत्मविश्वास बढेको छ। पहिले चाहिँ हामी कार्यक्रममा कुनै ठाउँ रिपोर्ट गर्दाखेरि मनमा डर हुन्थ्यो। अब कोरोना खोप लगाइसकेपछि रिपोर्ट गर्दा आत्मविश्वास बढ्ने भयो। यसले हामी काम गर्न अलिक सहज हुने भयो। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुदूरपश्चिमका 9वटै जिल्लामा आइतबार बिहानबाट सुरु भएको छ। दोस्रो चरणको खोप अभियान फागुन 6 गतेसम्म सञ्चालन हुने र पहिलो खोप लगाएको 28 दिनपछि दोस्रो खोप लगाउनु पर्ने बताइएको छ। पहिलो दिन आइतबार कैलालीमा भने 810 जनालाई कोरोना विरुद्धको खोप लगाएको बताइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। श्रीनगर गौरीफन्टा नाकामा कैलाली र कञ्चनपुरका सुरक्षाकर्मीको रकम असुली धन्दा झनै मौलाएको आरोप लागेको छ। कोरोना भाइरसको महामारीका बेला नाका बन्द गरेको अवस्थामा 5,000 का दरले असुली गरी भारतीय प्रवेश दिने गरेको आरोप खेपेका नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरूले अहिले पनि विभिन्न वाहनामा रकम असुली रहेको गुनासो गरिएको हो। सरकारले दुवै देशका नागरिकलाई आवाजात गर्न मिल्ने गरी पूर्ण रूपमा नाका खोलेको छ, तर सुरक्षाकर्मीले नाका बन्द नै रहेको भन्दै नेपाल आउने भारतीयबाट रकम असुली गरेको अनावश्यक दुःख हैरानी दिएको उनीहरूले गुनासो गरेका छन्। तर दुवै जिल्लाका स्थानीय प्रशासनले भने सीमामा खटिने सुरक्षाकर्मीकै बचाउमा लागेका छन्। सुनौ एक रिपोर्ट। भारतीय नागरिक विशाल गुप्ता आइतबार धनगढी आउँदै हुनुहुन्थ्यो, तर गौरीफन्टामा अन्तर्राष्ट्रिय सीमा बन्द रहेको भन्दै नेपाल प्रहरीले रोक्यो। गुप्तालाई गोप्य ठाउँमा लिएर प्रहरीले खर्च दिएपछि प्रवेश दिने भनेपछि गौरीफन्टा नजिकैको डोके बजारमा 200 रुपियाँ दिएर अटोमा धनगढीतर्फ पठायो। पुलवारी पुग्न नपाउँदै जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएका प्रहरी अधिकारीहरूले रोक्दै प्रवेश गर्न नदिने भन्दै खर्चको माग गरे। पोसाकमै रहेका प्रहरीहरूलाई गुप्ता सहितका 4 जनाले 300 का दरले रुपियाँ दिएपछि मात्र उनीहरूले धनगढी प्रवेश गर्न
दिएका थिए। 200 रुपए नेपाली दिए, हम लोग 4 लोग थे ऑटो में, 200 रुपए नेपाली साइड में ले जाके दिए तो ले लिया, फिर बोला अच्छा चुपके से निकल जाओ, इधर निकल गए। फिर आगे वहाँ पे रोक लिया भाई भंसार पे, तो वहाँ पे हमारा एक सिंगल स्टार था, उन्होंने रोक लिया, बोला जाने नहीं मिलेगा, ऑटो वाले रोक लिया, काफी दूर ऑटो पहुंच गया, भागते भागते आए, आपको कैसे कितने ऑटो दिया आगे जाने का, नेपाल बंद है, क्यों आए आप, जाइए वापस जाइए। हमारे पास भाई साहब थे, उन्होंने बात की, बोला आपको जाने नहीं मिलेगा, वैसे हमारे सर खड़े हुए हैं, ऐसा वैसा है, तो ऑटो वापस करवा दिया है। 5 मिनट बाद फिर आए वापस, तो उनका सिपाही खड़ा था आगे, तो उन्होंने रोक लिया, उन्होंने वहाँ पे 300 रुपए ले लिए। सरकारले माघ 16 गतेदेखि भारतसँग जोडिएका सबै सीमानाका खोल्ने निर्णय गरे पनि सीमामा खटिने नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरूको नाका बन्द नै रहेको भन्दै भारतीय नागरिकबाट रकम असुलिरहेको गुनासो नरोकिएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीमा पनि पटक पटक उक्त गुनासाहरू आएका छन्, तर सीमा क्षेत्रको सुरक्षाको जिम्मा कञ्चनपुर प्रशासनले लिएको देखाउँदै कैलाली प्रशासन पन्छिने गरेको छ। कैलालीका प्रमुख जिल्लाधिकारी यज्ञराज बोहरा मलाई पनि यो गुनासो आएको थियो चाहिँ, अनि हाम्रो एसपी साहब यताको उहाँले पनि त्यहाँको एसपीलाई चाहिँ भन्नुभएको छ चाहिँ इस्यु भयो यसलाई चाहिँ हेर भन्नुभएको छ। मैले फेरि कुरा गर्छु चाहिँ अब त्यो हामी त्यसमा एकदमै त्यो निर्मम तरिकाले गर्दै, म सिडी साहब पनि एकदम क्लियर हुनुहुन्छ त्यसमा, त्यो हुने बित्तिकै म कारबाही गर्छु सर भन्नुभएको छ, मेरो कुरो भएको छ उहाँसँग पनि। तर त्रिनगर गौरीफन्टा नाकाको कैलालीतर्फ खटिएका सुरक्षाकर्मीहरू खुलियाम रकम असुली गरिरहेको आरोप नौलो भनी होइन। विगतमा नाका कैलाली प्रशासन मातहत भएका बेला समेत रकम असुलीका गुनासा पराए दैनिक जसो आउने गरेका थिए। कञ्चनपुर प्रशासनले पनि पीडितहरूबाट कुनै गुनासाहरू प्राप्त नभएको दावी गर्दै आएको छ। यदि सीमा क्षेत्रमा रकम असुली गरेको गुनासोमा सम्बन्धित अधिकारीहरूलाई कारबाहीको दायरामा ल्याउने बताउँदै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक परिषद अमर थापा होइन, हामीले त एकदमै जिरो टोलरेन्स यस्तो समस्यामा मान्छेलाई पार्ने त्यो गर्ने भनौँ न गर्नेलाई त हामीले त्यो देखे भेटेसम्म त हामीले एकदम हदैसम्म कारवाही गर्छौँ, त्यसमा त हामीले नियन्त्रण गर्ने नै हो। त्यहाँ त्यो समस्यामा परेकोलाई त्यो पैसा माग्ने अनि भनौँ न घुस रिश्वतहरू लिने त्यो त हाम्रो भनौँ न नैतिकताले पनि दिँदैन, तपाईँको त्यो गैर कानुनी क्रियाकलाप हो, त्यो त्यस्तो त आएको छैन। हामीले त्यही पनि बेला बेलामा चाहिँ हामीले त्यो नआए पनि हामीले चाहिँ बेला बेलामा अलर्ट गर्ने त्यो काम चाहिँ गरिरहेको छौँ। सरकारले पछिल्लो पटक गरेको निर्णयकै आधारमा भारतसँग जोडिएका बैतडी र दार्चुलाका सीमा नाका खुलिसकेका छन्, तर कैलाली र कञ्चनपुरका स्थानीय प्रशासनले भनी परिपत्र नै नआएको बताउँदै नाकामा सहज रूपमा आवागमन गर्न दिइरहेका छैनन्। त्यसैको फाइदा सीमामा खटिने सुरक्षाकर्मीहरूले उठाउने गरेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि कमल साउद धनगढी। सुदूरतराईका जिल्ला कैलाली र कञ्चनपुरमा पछिल्लो समय वार्षिक रूपमा झण्डै 1000 हेक्टरमा का दरले खेतीयोग्य जमिन नासिँदै गएको पाइएको छ। आवश्यक अव्यवस्थित सहरीकरण, पूर्वाधार निर्माण र प्राकृतिक प्रकोप जस्ता कारणले वर्षेनी 100 हेक्टर खेतीयोग्य जमिन मासिने वा बाजिन नसकिने गरेको हो। आर्थिक वर्ष 2017-18मा कैलाली र कञ्चनपुरमा कुल खेतीयोग्य जमिन मध्ये पनि झण्डै 4000 हेक्टर जमिन बाँझो रहेको पाइएको छ। खेतीयोग्य जमिन घट्न थालेपछि धान गहुँ जस्ता बालीको उत्पादनमा समेत ह्रास आउन थालेको छ। बेरोजगार युवा शक्तिलाई खेतीयोग्य तर्फ आकर्षित गरेमा बाँझो जमिनबाट पनि मनग्गे फाइदा लिन सकिने सुझाव विज्ञहरूले दिएका छन्। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। महाकाली र कर्णाली जस्ता नदीबीच फैलिएका हरिया फाँटमा फलेका धान गहुँ जस्ता अन्नले पुरै सुदूरपश्चिमवासीलाई वर्ष दिन खान पुग्नुपर्ने हो। तर कैलाली कञ्चनपुरका अन्न भण्डारका रूपमा रहेका खेतीयोग्य जमिन वर्षेनी घट्न थालेपछि कृषि अधिकारीहरू चिन्तित भएका छन्। कैलालीमा 5 वर्ष पहिले 95,000 हेक्टर खेतीयोग्य जमिन रहेकोमा अहिले त्यो घटेर 90,000 हेक्टरमा सीमित बनेको छ। कञ्चनपुरमा पनि खेतीयोग्य जमिन घटेर अहिले 59,000 हेक्टरमा सीमित हुन पुगेको छ। अव्यवस्थित सहरीकरण, पूर्वाधार निर्माण र बाढी पहिरो, डुबान र कटान जस्ता प्राकृतिक प्रकोपका कारण पनि खेतीयोग्य जमिन नासिने गरेको छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा करिब 94-95,000 हेक्टर जतिमा आजभन्दा 5-10 वर्ष अगाडि भनौँ न त्यति हेक्टर खेती हुन्थ्यो भन्ने हाम्रो तथ्याङ्क थियो। भने त 4-5,000 हेक्टर चाहिँ घटेको हो कि 5देखि 10 वर्षको कुरा गर्दाखेरि देखिन्छ। हरिया वन, नदी नाला र ताल तरैया बीच रहेका कैलाली र कञ्चनपुरमा कृषि फाँटहरूमा विशेष गरी धान, गहुँ, मकै र फापर जस्ता बाली लगाइने गरिएको छ। कैलालीमा यस वर्ष खेती गरिएको 86,000 हेक्टर मध्ये ठूलो हिस्सा अर्थात् 70,000 क्षेत्रफलमा धान खेती भएको थियो। कैलालीमा झण्डै 3.5 लाख मेट्रिक टन धान उत्पादन भएको छ। कञ्चनपुरमा पनि खेती भएको 56,000 हेक्टर मध्ये ठूलो हिस्सा 48,000 हेक्टरमा धान खेती भएको थियो, जहाँ झण्डै 2 लाख मेट्रिक टन धान उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट खेती
गरिएको जमिन चाहिँ 56,602, 48,475 हो। धानको त उत्पादन 1,86,215 मेट्रिक टन, उत्पादकत्व 3.84। तर के बाँझो जमिनमा सुन फलाउन सम्भव होला? विज्ञहरू भन्छन् कैलाली कञ्चनपुरका बाँझा जमिनमा सुनौला धान, गहुँ अनि मकै फापर, बेमौसमी तरकारी र अन्य नगदे बाली लगाउन सके फसलसँगै युवाहरूका लागि रोजगारीको अवसर पनि सिर्जना हुन सक्छ। कृषि निर्देशक यज्ञराज जोशीको सुझाव छ बाँझो जमिनको सदुपयोग गर्न युवा पिँढीलाई कृषि पेशामा आकर्षित गर्न ढिलो गर्नु हुँदैन। कैलालीमा भन्नुभयो होइन, अनि कञ्चनपुरमा जुन बाँझो जग्गा भन्नुभयो त्यो बाँझो जग्गाहरूमा हामी त्यसलाई युवा शक्ति परिचालन गर्न सक्छौँ, प्लान्टेसन गर्न सक्छौँ, लिजमा दिन सक्छौँ, एउटा ठुलो फार्मको रूपमा त्यसलाई व्यवस्थापन गर्न सक्छौँ, सरकारी ठुलो बागवानी फार्म खोलिदिन सकिन्छ। विगत 10 वर्षमा कैलाली र कञ्चनपुरमा ठ्याक्कै कति खेतीयोग्य जमिन मासिए वा बाँझो बन्न पुगे एकिन तथ्याङ्क कसैसँग छैन। बढ्दो जनसङ्ख्यालाई खुवाउनका लागि कृषि उत्पादन बढाउनुको विकल्प रहँदैन, तर अन्न भण्डारका रूपमा रहेका कैलाली र कञ्चनपुरमा खेतबारी मासिने वा बाँझै रहने क्रम जारी रहँदा कृषिविदहरू चिन्तित बनेका छन्। खेतीयोग्य जमिन मासिने क्रम बढेसँगै भात खाने धान किन्न छिमेकी भारत दाइरहनु पर्ने बाध्यता कायमै रहने निश्चित छ। दिनेश FM 93.8 मेगाहर्ट्जका लागि सरेन चैरू, धनगढी। कैलाली सहित सुदूरपश्चिममा दैनिक जसो अघोषित लोड सेडिङ हुन थालेपछि सेवाग्राही हैरान भएका छन्। प्रदेशको अस्थायी राजधानी धनगढीमा विगतदेखि नै विद्युत कटौती हुने गरेको गुनासोका बीच पहाडी जिल्लाहरूमा समेत अघोषित लोड सेडिङ हुन थालेपछि छाती खेप्नु परेको गुनासो गरिएको छ। तर नेपाल विद्युत प्राधिकरणले भने मर्मत समारको कारण विद्युत कटौती गर्ने गरेको दावी गर्दै आएको छ। सुनौ एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 65% घरधुरीमा पहुँच भएको राष्ट्रिय प्रसारण लाइनको विद्युत नै पटक पटक अवरुद्ध हुने गरेको गुनासो गरिएको छ। प्रदेशको अस्थायी राजधानी धनगढीसँगै पहाडी जिल्लाहरूमा बिना सूचना विद्युत कटौती हुँदै आएको छ। पहाडी जिल्लामा प्रतिकूल मौसम भएको दिनमा विद्युत पूर्ण रूपमा अवरुद्ध हुने गरेको बताउँदै अछामका चन्द्रभाट, बत्ती त यसो हो सर, अब यहाँ अब बादल लाग्ने बित्तिकै अलिकति मौसम खराब हुने बित्तिकै बत्ती गइहाल्छ होइन, अनि यहाँ इन्टरनेटको पनि झ्याप्पै गइहाल्छ कि। यहाँ मौसम बिग्रियो भने त अलिकति आकाशमा बादल गुडुङ नहुने भए पनि आकाशमा बादल लाग्ने बित्तिकै बत्ती आधा 1 घण्टा भन्दा पनि बढी गइहाल्छ कि। कहिलेकाहीँ त अब मौसम उसी प्रतिकूल भयो भने त 6-7 घण्टा पनि भइदिन्छ बत्ती नआउने। दिउँसो र रातिको समयमा समेत विद्युत आउने जाने हुन थालेपछि समस्या भएको प्रदेशवासीले बताएका छन्। लोड सेडिङको तालिका नभए पनि विभिन्न बहानामा अघोषित लोड सेडिङ गर्ने क्रम बढेको गुनासो गरिएका हुन्। तर नेपाल विद्युत प्राधिकरण अत्तरियाले माग अनुसारको विद्युत आपूर्ति भइरहे पनि लाइनमा आउने खराबीका कारण कहिलेकाहीँ विद्युत कटौती गर्नुपर्ने अवस्था बाहेक लोड सेडिङ नभएको दावी गरेको छ। नेपाल विद्युत प्राधिकरण अत्तरियाका प्रमुख जगदीश जोशी, आधा घण्टा 1 घण्टासम्मको भयो भने हामीलाई खबर त्यति हुँदैन। 1 घण्टाभन्दा बढी भयो भने हामी सबैको रेकर्ड राख्ने गरेका छौँ, त्यो सुत्न पनि गर्छौँ। आधा घण्टा पौने घण्टा यस्तो आयो भने त्यो फ्युज हाल्ने यो कामहरू हुन्छ नि, स्विचिङ गर्ने, यिनीहरूलाई हामीले त्यति गर्ने गरेका छौँ। त्योभन्दा बढी आयो भने हामी रेकर्डमा राख्छौँ। अनि अहिलेसम्म लोड सेडिङ छैन, जस्तो छैन, कुनै पनि छैन। सुदूरपश्चिम प्रदेशमा दैनिक 55 मेगावाट विद्युत खपत हुँदै आएको छ। 30 मेगावाटको चमेलिया, 18 मेगावाटको अपी र 80 मेगावाट विद्युत भारतको टनकपुरबाट ल्याइएको छ। तर अपीबाट अहिले 8 मेगावाट मात्र विद्युत उत्पादन हुँदै आएको छ। उक्त विद्युत सुदूरपश्चिम प्रदेश र कोहलपुरसम्म वितरण गरिएको छ। अहिले झन् हाम्रो 50-55 मेगावाट जति छ यतापट्टिको डिमान्ड चाहिँ अहिले दैनिक छ। हामी अहिले कोहलपुरसम्म यता टनकपुर र चमेलियाको चार्ज गरेका छौँ। कोहलपुर एरिया पनि यतैबाट छ अहिले, यतैबाट पश्चिमबाटै कोहलपुर जान्छ अहिले, अप्ठ्यारो छैन यतापट्टि। माग कमै छ, अहिले माग कोहलपुरसम्मलाई ध्यान छौँ हामीले, चमेलिया र टनकपुर। मर्मत समारको कारण देखाउँदै दैनिक घण्टौसम्म विद्युत कटौती गरिएपछि जनजीवन प्रभावित हुन थालेको छ। तर 1 घण्टा भन्दा कम समयका लागि विद्युत कटौती गर्दा सूचना समेत सार्वजनिक नगर्ने गरिएको जिकिर गरिएको छ। दिनेश FM 93.8 मेगाहर्ट्जका लागि कमल साउद, धनगढी। दार्चुलामा भिरबाट लडेर 1 जनाको मृत्यु भएको छ। जिल्लाको मारमा गाउँपालिका वडा नम्बर 6 मा वडाध्यक्ष महादेव सिंहको बुवाको भिरबाट लडेर मृत्यु भएको हो। शनिबार मारमा गाउँपालिकाको लाटीनाथमा आयोजित जनयुद्ध दिवसको कार्यक्रमबाट फर्किने क्रममा वडाध्यक्ष डडालका बुवा अन्दाजी 70 वर्षीय नरे डडालको भिरबाट लडेर ज्यान गएको स्थानीयले बताएका छन्। बेलुकी करिब 7 बजीतिर घर नजिकैको भिरबाट लडेर ज्यान गएको मृतकका आफन्तहरूले बताएका हुन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले कैलालीका भूमिहीनहरूलाई आउँदो असारसम्म लालफुर्जा वितरण गर्ने योजना रहेको जनाएको छ। भूमि सम्बन्धी समस्या
समाधान आयोग कैलालीका अध्यक्ष दीपक देवकोटाले आइतबार पदभार ग्रहण गर्दै जिल्लामा रहेका भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई असारसम्म लालपूर्जा वितरण गर्ने लक्ष्य अनुसार काम भइरहेको बताउनुभयो। सामाजिक कार्यमा सक्रिय युवाहरूको संस्था हेल्प फर ह्याप्पिनेस सुदूरपश्चिमले सवारी चालक र ट्राफिक प्रहरीसँग प्रणय दिवस मनाएको छ। प्रदेशको अस्थायी राजधानी धनगढी स्थित बस पार्कमा प्रेम रूपलाई होइन मानवतालाई गरौँ भन्ने नारासहित हृदयको आँखा कार्यक्रम आयोजना गर्दै सवारी चालक, सहचालक, एम्बुलेन्स चालक र ट्राफिक प्रहरीलाई गुलाब उपहार दिएर प्रणय दिवस मनाइएको हो। हेल्प ह्याप्पिनेसका सुदूरपश्चिम संयोजक घनश्याम भण्डारीको अध्यक्षतामा आयोजित कार्यक्रममा सार्वजनिक सवारीका चालक, सहचालक, एम्बुलेन्स चालक र जिल्ला ट्राफिक प्रहरी कार्यालयका सहायक ट्राफिक प्रहरीलाई गुलाबसँगै खादा उडाएर सम्मान गरिएको छ भने सबैलाई चकलेट र किरिङ पनि प्रदान गरिएको छ। र कैलालीको गौरीगङ्गा नगरपालिका स्थित एक वडा कार्यालयले फारम भर्न नदिएको भन्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले कार्यालयमा तालाबन्दी गरेका छन्। भूमिहीनहरूले आइतबार वडा नम्बर 10 को वडा कार्यालय घेराउ गर्दै कर्मचारीहरूलाई भित्रै थुनेर तालाबन्दी गरेका हुन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु, बाघलाई नियन्त्रणमा लिएर व्यवस्थापन गर्न वन तथा सुरक्षा अधिकारीहरू आतुर। जिल्ला सुरक्षा समितिको बैठकमा प्राविधिक टोली मगाउने विषयमा छलफल। सुदूरपश्चिमको तराई क्षेत्रमा वार्षिक 1000 हेक्टरका दरले खेतीयोग्य जमिन नासिँदै कुल खेतीयोग्य जमिनमध्ये झन्डै 4000 हेक्टर बाँझो बेरोजगार युवालाई कृषितर्फ आकर्षित गरेर बाँझो जमिनमा सुन फलाउन सकिने विज्ञहरूको सुझाव। सुदूरपश्चिम प्रदेशमा सुरक्षाकर्मी, कर्मचारी तथा सञ्चारकर्मीहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु। सुदूरपश्चिम प्रदेशमा दोस्रो चरणमा 30,000लाई खोप दिने तयारी। त्रिनगर गौरीफन्टा नाकामा कैलाली र कञ्चनपुरका सुरक्षाकर्मीको रकम असुली धन्दा झनै मौलाएको आरोप। नेपाल आउने भारतीयलाई अनावश्यक दुःख हैरानी दिएको गुनासो, दुवै जिल्लाका स्थानीय प्रशासन सुरक्षाकर्मीको बचाउमा। र कैलाली सहित सुदूरपश्चिममा दैनिक अघोषित लोडसेडिङ हुन थालेपछि सेवाग्राहीलाई शास्ति। प्रतिकूल मौसममा पहाडी जिल्लामा घण्टौसम्म विद्युत कटौती, मर्मत सम्भारको रेडिमेड जवाब दिएर प्राधिकरण पन्छिँदै। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण गरेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।